मृत्यु अन्तिम परीक्षा हो, त्यसमा यदि तपाईँ हाँसिकन विश्रामपूर्वक आनन्दपूर्वक अहोभावपूर्वक जान सक्नुहुन्छ भने तपाईँ जोगी हुनुहुन्छ, तपाईँ सन्यासी हुनुहुन्छ। हामी त्यस्तै भूमिगत सन्यासीहरू बनाइराखेका छौँ। कार्यक्रममा स्वागत छ स्वामीजी। मैले निश्चित रूपमा हरिओम लठ। सबैभन्दा पहिले तपाईँको नामबाटै कुरा सुरु गरौँ न। तपाईँको नाम प्रचण्डम वैराग्यम, वास्तवमा यो नाम कसरी जुर्यो बताइदिनुहोस् न। मैले यदा यदा सिद्धान्तम ग्लानिर्भवतु भारतम्, यदा यदा मैले सिद्धान्तम ग्लानिर्भवतु भारतम्, अभ्युत्थानम वैराग्यम तदात् नामम प्रचण्डम हरिओम। सन्यासी भएपछि त तपाईँको पेट त स्याप्पै सुकेछ, साह्रै धेरै योगा गर्नुहुन्छ कि क्या हो? मैले धेरैलाई कन्फ्युज हुन सक्छ, कतै रामदेवको योगाले पो हो कि कतै कोषको डाइनामिकले पो थाहा। म पनि प्रश्न गर्न चाहन्छु, रामदेवले मात्रै पेट घट्दै रहेनछ, किनभने बिहान रामदेवको पछि दिउँसो मैले वामदेवको पछि मैले बेलुका झामदेवको पछि राति मैले कामदेवको पछि। वास्तवमा पेट योगाले घट्दो रहेछ, बिहान पनि योगा, दिउँसो पनि योग, दिउँ बेलुका पनि योग, राति चाहिँ मैले निन्द्रा। अब अलिकति प्रसङ्ग बदलौँ। क्रान्तिकारी राजनीतिबाट तपाईँ अकस्मात सन्यासी भन्नुभयो, तपाईँले बारम्बार भन्ने गर्नुभएको चमत्कार यही हो। मैले एक हिसाबले यसलाई तपाईँ चमत्कार पनि भन्न सक्नुहुन्छ। यो कस्तो चमत्कार भने मैले नियमिततामा क्रमभङ्गता, क्रमभङ्गतामा मैले अङ्गभङ्गता, अनि मुलुकलाई लथालिङ्ग छोडेर अनि यसरी योगी बन्न मिल्छ त? मैले बडो गम्भीर प्रश्न उठाउनु भएको छ। निश्चित रूपमा मन थिएन जोगी हुनलाई, मन थिएन जोगी हुनलाई, हात हेराउँदा मनमोहन सिंहले राम चाहिँ हुन्छ भन्थे भन्नलाई, तर मैले हरिओम लठ। अनि प्रश्न भएन नि, कुरा बुझिएन, के भन्न खोज्नु भएको? मैले कुन पत्रिकामा काम गर्नु? पोस्टमा काम गर्छु। एकदम क्लियर छ कुरो, नेपालको राजनीति मुनि सिद्धान्त आदर्शले मात्रै हुँदैन, क्रान्तिले मात्रै हुँदो रहेनछ। त्यसैले मैले नेपालको राजनीतिमा आइडिया भन्दा पनि मैले इन्डियासँग नजिक भयो भने मैले चल्दो रहेछ, मेरो क्षमताले पुगेन हरिओम लठ। भनेपछि अब यो देश चलाउने जिम्मा त तपाईँले काङ्ग्रेस र एमालेको नेताहरूलाई दिनुभयो है? मुनि हाम्रो एनपिजी पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ, कति कमरेडले हामीले जिम्मा लाएर सत्ता साँच्चीकै छोडेका हुन् कि। तपाईँ ढुक्क हुनुहोस्, निश्चित रूपमा काङ्ग्रेसका नेतालाई त छोडाउने नि हो, एमालेकालाई पनि छोडाउने नि हो, मैले पनि छोडेँ।
सबै बुढा नेताहरूले मुनि कसैले सन्यास लिनुपर्छ, कसैले मुनि माधवजीलाई पनि मैले एकपटक भनिदिएँ तपाईँ रोहतकमा गएर तरकारीको व्यापार गर्नु, देउपाजीलाई पनि मैले भनिदिएँ तपाईँ एउटा श्रीमतीको एनजिओमा काम गर्नुहोस्, मैले मुनि बाबुरामजीलाई पनि भनिदिएँ, उहाँको मिसेसलाई पनि एकछिन म भन्छु, राजनीतिलाई युवालाई जिम्मा दिनुहोस्, गगन थापालाई दिनुहोस्, एनपी साउदलाई दिनुहोस्, योगेश भट्टराईलाई दिनुहोस्, त्यसो भने नेपालको विकास सम्भव छ, होइन भने हरिओम लट्ठा। तपाईँले त बुढा नेताहरूलाई कमजोर ठान्नु, तपाईँको पार्टीको युवालाई पनि दिनुहोस्, वर्षमान पुनरलाई दिनुहोस्, मुख बिगार्नु भयो कि भन्ने हाम्रो ठाउँ मेरो। स्वामीज्यू तपाईँले त बुढा नेताहरूलाई कमजोर ठान्नुभयो, यहाँ हाम्रो छेउमा हुनुहुन्छ स्वामी अरुण, कपाल फुलेर सेतै भइसक्यो तर एक्टिभ हुनुहुन्छ नि उहाँ त। मुनि उहाँको कुरो अर्कै छ, मैले मुनि जुन बुढेउलीको कुरा गरेँ त्यो उमेरको होइन, मुनि चेतनाको कुरो गर्दैछु, जहाँसम्म अरुणजीको सेतै फुलेको कपालको कुरो छ, उहाँको कपाल मुनि फुले पनि म निश्चितमा रङ्गिन्छ भन्ने हाम्रो ठाउँमा स्वामीज्यू। अब हामी म यहाँलाई छोटो प्रश्न सोध्छु, यहाँलाई मैले दुईवटा विकल्प दिन्छु, यहाँले एउटा छान्नुपर्ने हुन्छ र छिटो उत्तर पनि दिनुहोला, बाबुराम कि आशाराम? निश्चित रूपमा अहिलेलाई दुइटै छोडेर आराम, टाइ सुट कि गाउन? नेपालको परिप्रेक्ष्यमा सबैले गाउन नै लाउनु पर्छ भन्ने हाम्रो ठाउँमै छ, गर्मी हुन्छ पङ्खा चल्दैन, त्यसैले गाउन नै लाउनु पर्छ किनभने गाउनले भेन्टिलेसनको काम। अब यहाँलाई अन्तिम एउटा छोटो प्रश्न, भाषण कि योगासन? मुनि बडो गम्भीर प्रश्न छ, यो चाहिँ हाँस्ने होइन, दिमागले सोच्ने उत्तर आउँदैछ, भाषणले भर्ने भए मुनि मानिसको पेट, भाषणले भर्ने भए मुनि मानिसको पेट, भाषण खान्थे भाषण लाउँथे भाषणकै खेर, असारमा नारा जोत्थे मङ्सिरमा बाली, आश्वासनको खाजा खान्थे खाना खान्थे ताली। यहाँ त स्वामी भइसक्नु भएको छ, स्वामीजी यसो ध्यान दृष्टिले हेर्दा नेपालका राजनीतिज्ञहरूको मुख्य समस्या चाहिँ के रहेछ? मुनि आजकल त मुनि गाड पनि छोड्यौँ, यहाँ थुप्रै राजनीतिज्ञ छन्, एक्लै जानुपर्छ उत्तर दिन डर डर पनि लागेको, तर ध्यान केन्द्रमा आएपछि त्यस्तो पापी मानसिकताले कोही आएका छैनन् कि भन्ने पनि मलाई लाग्छ, त्यसैले मैले यो तत्त्वभूमिमा मैले सत्य बोल्नै पर्छ, हाम्रो नेपाली राजनीतिको मूल समस्या भनेको बिचरा नेता भन्दा पनि तिनीहरूको नाम राख्ने पुरेतर हुँ भन्ने नै ठगेन, कसरी? किनभने हाम्रो नेताको यस्तो नाम राख्ने बिचरा त्यही नामको कारणले काम गर्न पाएन, जस्तो जसको ताप छैन त्यसको नाम प्रचण्ड राख्दछ, जो मुनि श्रीमती देख्दा थुरथुर हुन्छ उसको नाम शेरबहादुर राख्छ, मुनि जसले एक दिन नेपाल बन्द गर्यो भने नेपाल देश फलापर बिरामी हुन्छ त्यसको नाम वैद्य राख्दछ, मुनि जसलाई राजनीतिको मुनि खेलै थाहा छैन त्यसको नाम खिलाराज राख्दछ, मुनि अर्को गम्भीर कुरो जसको जिब्रै प्रष्ट चल्दैन मुनि उहाँको नाम सुशील राख्दछ, भनेपछि यहाँलाई त पूर्वजन्मको पनि जानकारी छ है? निश्चित रूपमा अरुणजी भन्दा अलि राम्रै जान्दछु।
पूर्वजन्मको बारेमा त मैले ओशोको ध्यान गरेपछि हिजै मात्रै आफ्नो पूर्वजन्म पत्ता लाएँ। म चाहिँ पूर्व सबैको पूर्वजन्म म अहिले भनिदिन सक्छु, तर अहिले धेरैको नभन्नु, म चाहिँ पूर्वजन्ममा भैँसिरहेछु। म भैँसिरहेछु बाबु रमजी खरायो हुनुहुन्छ, माधव नेपाल चाहिँ लिसो हुनु रहेछ, हाम्रो खिलराज चाहिँ भ्याकुता हुनु रहेछ। कसरी मैले भएछ के भने, आजभन्दा 900 वर्ष पहिला चिनको ह्वाङ्गो भन्ने नदीको किनारमा म चरिरहेको छु। युवराजी मैले मेरो टाउको ढाडमा बसेर उफ्रिँदै हुनुहुन्थ्यो, बाबुरामजी खरायो लोखुर लोखुर कुद्दै हुनुहुन्थ्यो, माधवजी रुखमा लिसो भएर टाँसिरहनु भएको थियो। त्यही बेला मैले ह्वाङ्गोमा ठुलो बाढी आयो, त्यो बाढीले बगाएर हामीलाई मृत्युको मुखमा पुर्यायो। त्यही बेलाको ऋण भन्ने भ्यागुत्त जो ढाडमा हुनुहुन्थ्यो, त्यही ऋण मैले अहिले उहाँलाई तिर्याउँ भन्ने मेरो ठान्ने। ओहो, क्रान्तिकारी मान्छे, यहाँलाई त स्वर्ग र नर्कको पनि विश्वास लाग्न थालेछ है। मैले भनौँ कि नभनौँ, हिजै मात्रै मैले ध्यान दृष्टिले कमरेड मार्क्सलाई भेटेँ, उहाँले मलाई गम्भीर कुरो गर्नुभयो। मलाई के भन्नुभयो भने, मेरो आँसु नै छ, के भन्नुभयो भने, निश्चित रूपमा यदि मार्क्सले भनेको कुरो उहाँले आफ्नो मार्क्सवादी सिद्धान्तमा अलिकति पूर्वको ध्यान र योग पनि जोड्दिया भए मैले संसारको सबभन्दा विशिष्ट विचार मार्क्सवादले हुन सक्थ्यो भन्ने उहाँको ठान्ने आइरह। तपाईँले त है कार्ल मार्क्सको पनि कुरा गर्नुभयो त है। अब फेरि एउटा हामी गेम खेलौँ समयजी, एउटा गेम खेलौँ, त्यो गेमको नाम चाहिँ ऱ्यापिड फायर हो। अनि यो फायरको कुरो नगर्नुहोस्, फायर हामीले छोडिसकेको छ। यो चाहिँ प्रश्नको मात्र फायर हो। ए हरियो, प्रश्न सोध्छु, यहाँले छोटोमा उत्तर दिनुपर्नेछ, जम्मा यहाँलाई उत्तर दिनको लागि 5 सेकेन्ड मात्रै समय छ। मेरो पहिलो प्रश्न, मन्त्री के हो? मने मन्त्री मने जसको मन सत्ता शक्ति र सम्पत्ति तिनतिर हुन्छ त्यही मन्त्री हो। प्रेम के हो स्वामीजी? मने बडो गम्भीर प्रश्न सोध्नु भएको छ। मने चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई नसोध। मिलन के हो, मने खुसी के हो, मसँग सोध्दै नसोध। स्वामीजी, अनि विवाह चाहिँ के हो त? अनि यसको उत्तर चाहिँ मलाई भन्दा पनि मेरो छोरोलाई सोध्या भएन। स्वामीजी, हो अनि सेक्स चाहिँ के हो? श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिँड, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिँड, बुझेर पनि बुझ पचाउनेलाई मुसाको लिँड। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब प्रचण्डम वैराग्यम स्वामीजी, हो यहाँलाई एउटा प्रश्न छ। तपाईँका थुप्रै योजनाहरू, क्रान्तिका कुरा गर्नुहुन्थ्यो, अब त स्वामी पनि भइसक्नुभयो, के अब आध्यात्मिक गुरु बन्ने हो, के छ यहाँको भविष्यको योजना? मैले अध्यात्मतिर लाग्यो भने स्वामीजीहरूको दोकान बन्द होला, आफ्नो आफ्नो दोकान चलाउनु पर्छ भन्ने मेरो ठम्मियै छ। तर एउटा कुरो मुनि के हो भने, हामी नेताहरूले के बुझ्नुपर्छ भने, ध्यान नगरेको राजनीतिज्ञले पनि देश डुबाउँछ, ध्यान गरेको राजनीतिज्ञले देश उकास्छ भन्ने हाम्रो ठम्याइ छ। अनि नेपाली राजनीतिज्ञहरूका 3 के दोष रहेछन्, एकचोटि बताइदिनुहोस् न। मैले फेरि पनि माथि थुक्दा आफैलाई लाग्छ, मलाई माथि लाग्दैन, एमाले काङ्ग्रेस राप्रपा थाप्रपा राजा सबैले लाग्छ,
अनि यो ध्यान केन्द्रमा मैले सत्य बोल्नै पर्छ। मैले बोलिनँ भने मलाई परमात्माले मन स्वर्गमा छिर्न पनि दिँदैन। नेपाली राजनीतिको सबभन्दा अप्ठ्यारो खतरा चिज के रह्यो भने, दोष के रह्यो भने, आफू मैले मिल्न नसक्ने, मैले अर्काले मात्रै आरोप लाउने, एउटा त समस्या यो पनि रह्यो। अर्को समस्या ध्यान नगर्ने, खालि धनको पछि मात्रै लाग्ने हुँदा यो देशलाई मैले राम राम भन्न सक्यो, बाबुराम भन्न सकिएन। यहाँले बडो गम्भीर विश्लेषण गर्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यहाँले एउटा मेरो अन्तिम प्रश्न, तपाईँ अहिले स्वामी प्रचण्डम वैराग्यम भइसक्नु भएको छ, पुष्पकमल दाहाल प्रचण्ड भएका बेला तपाईँले के चाहिँ गल्ती गर्नुभएको, अनुभूति गरिराख्नु भएको छ, त्यो एउटा अनुभूति सुनाइदिनुहोस् न। मैले यहाँ आज बाहिर निस्किया छैन, मैले यहाँबाट निकालु भने मैले फेरि शत्रु लागन् भने डर, मैले निकालु भने प्रेतमा तत्माले भित्रभित्रै खाला भन्ने डर। मा नेपाली जनता आध्यात्मिक गुरुहरू सबै अगाडि देख्दाखेरि मलाई मैले एउटा के लाग्छ भने, कतै मैले आफ्नो जीवनमा मैले ध्यान दिएर सुन्नुहोस् है, भोलिको पत्रिकाको हेडलाइन पनि यही हो, जीवनकालमा महात्मा गौतम बुद्धको तपोभूमिमा 13,000 मान्छेको मृत्यु हुने गरी बन्दुक नउठाएको भएको हुन्थ्यो कि भन्ने भित्र मेरो मनमा अहिले हरहर आएको छ। तर पनि मैले तपाईँ यो गेरुवस्त्र लाने ताली पड्काउनु स्वीकार चाहिँ अहिले गर्दिनँ।